सबैलाई नमस्ते राज गोरखाली अफिसियल युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण सम्पूर्ण देश तथा विदेशमा रहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरु मलाई चिन्ने नचिन्ने सबैलाई फेरि पनि पुनः नमस्कार गर्न चाहन्छु आज म तपाईहरुको माझमा विशेष एउटा सामान लिएर उपस्थित भइसकेको छु तपाईले यहाँ देख्नु भएको छ मैले अर्डर गरे अनुसार यहाँ नेर आएको छ ओलिजको लोगो पनि रहेको छ यहाँ नेर ओलिजको लोगो देख्ने बित्तिकै केही न केही हुन सक्छ ब्रान्डेड सामानहरु हुन सक्छ भन्ने अनुमान गरिसक्नु भएको छ पक्कै पनि म तपाईलाई कति पनि ढिला नगरिकन तपाईहरुको माझमा यो झोला भित्र के होला त यो झोला भित्र के रहेछ हामी खोलेर देखाउने छन् र तपाईले पनि अनुमान गरिसक्नु भएको छ होला किनकि ओलिज स्टोरले अहिले सम्ममा देश भरि नै एउटा ब्रान्डेड सामानहरु चाहिँ उपलब्ध गराइरहनु भएको छ मैले अर्डर गरे अनुसार हिजो बेलुका मात्र यो सामान यहाँ मेरो हातमा आइपुगेको छ र केही सपनाहरु केही सोचेका कुराहरु चाहिँ बल्ल बल्ल पूरा हुँदै छ अब यो भित्र के रहेछ कस्तो रहेछ बल्ल मेरो हातमा चाहिँ पहिलो पटक यो उपलब्ध हुँदै छ र ओलिजको यो सामानलाई चाहिँ म तपाईहरुको माझमा फुकल्न गइरहेको छु यतिखेर ड्रोन आएको छ है DJI Mini 2 को चाहिँ ड्रोन मेरो हातमा परेको छ चिटिक्क परेको बक्सा मेरो हातमा परेको छ मैले केही दिन अगाडि मात्र यो चाहिँ अर्डर गरेको थिए र अर्डर अनुसारको चाहिँ ओलिज स्टोरबाट चाहिँ मेरो हातमा यो पार्न सफल हुनु भएको छ र म चाहिँ कति पनि ढिला नगरिकन तपाईहरुको माझमा यो भित्र चाहिँ के सामान रहेछ कस्ता कस्ता सामान रहेछ हैन म पनि पहिलो चोटी हो यो फुगाल्दै छु मेरो हातमा पहिलो पटक पर्दै छ यो त्यसै कारणले गर्दाखेरि म तपाईले चाहिँ कति पनि ढिला नगरिकन यसलाई चाहिँ सरसर्ती फुगालेर तपाईलाई यो भित्र के रहेछ त त्यो देखाउन गइरहेको छु है त वाउ यो चिटिक्क परेको झोला रहेछ है अब यो झोला भित्र के रहेछ हेरि राखौं वाउ यहाँ के रहेछ त है यो भित्र के रहेछ एउटा सामान आयो अर्को अनि यो कन्ट्रोलर होला त्यसैले अब मेन बडी वाउ कति राम्रो हातमै अड्किने खालको है तुम चिटिक्क परेको चाहिँ यो DJI Mini 2 को चाहिँ ड्रोन आइपुगेको छ अब सबभन्दा सुरुमा चाहिँ यो भित्र के रहेछ त गरम रहेछ के अलिकति है गरम रहेछ यो भित्र के रहेछ हेरौं एक्स्ट्रा ब्याट्री छ यो यसमा चाहिँ जुन दुई प्रकारको पाइन्छ यो चाहिँ हैन नन कम्बो र कम्बो प्याक मेरो चाहिँ कम्बो मोर कम्बो प्याक सहित भएको कारणले गर्दाखेरि तीनवटा ब्याट्री रहेको छ यहाँ नि र मैले बुझ्दाखेरि नन कम्बो मा चाहिँ ब्याट्री चाहिँ एउटा मात्र रहेको छ है अब यसलाई चाहिँ यता राखौं अब यो चाहिँ यो कन्ट्रोल हो वाह कति चिटिक्क परेको अब चाहिँ म तपाईहरुको माझमा फेरि पनि यो फुकाल्दै छु अब यसलाई यो कन्ट्रोलर हो यो चाहिँ म मोबाइल होल्डर रहेछ मोबाइलले चलाउनको लागि यसरी हैन यसरी तुम दामी रहेछ त्यसैगरी यो चार्जिङ केबल हैन अनि तपाईले चाहिँ अब कुन मोबाइल चलाउँदै हुनुहुन्छ हैन अब जस्तै टाइप सी पनि यही रहेछ अब जस्तै आइफोन को चाहिँ यही होला सायद आइफोन को केबल चाहिँ यही रहेछ अब यहाँ एक्स्ट्रा हाम्रो तलमाथि चलाउनको लागि कन्ट्रोलरको एक्स्ट्रा पनि दुईटा दिएको छ त्यसैगरी यो कुनै चाहिँ सामानहरु अब यसको पंखाहरु हैन प्रोपेलरहरु चाहिँ फेर्नको लागि त्यसैगरी म मेन बडीलाई चाहिँ अब उद्घाटन गर्न गइरहेको छु है मेन बडी नै यही हो हैन अब यसलाई चाहिँ उद्घाटन गर्दै छु म साथीहरु बान्ने चीज पनि त्यति नै राम्रो के यो त्यसैगरी यता रिसर्टको त्यसैगरी यो चाहिँ ब्याट्री होल्डर होला है साथी ब्याट्री हाल्ने ठाउँ होला यो म यसलाई अब
स्वाटै वाउ यो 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 तरिकाले कति राम्रो छ है हैन सेन्डिस्कको यानि कि मेमोरी कार्ड हाल्ने होल्डर रहेको छ यहाँ निर डिजाइले हामीलाई अब के पठाएछ त यहाँ अरु पनि छ होला यहाँ निर माइक्रो एसडी कार्ड पनि पठाएको रहेछ यो माइक्रो एसडी कार्डले म त्यहाँ हाल्छु यसलाई म कैंचीले काट्छु यो चाहिँ फेरि यसमा फ्री आउँदैन नि एक्स्ट्रा किन्नु पर्छ है यसलाई हामी हालेर हेरौँ यो 4K रेकर्ड गर्ने भएको कारणले गर्दाखेरि 64 GBदेखि माथि हाल्दाखेरि अति नै राम्रो हुन्छ किनकि अलिकति हाई रेसोल्युसन भएको कारणले गर्दाखेरि मेन बडी नै यही अब धार्जेमा बसेर राजगोर्खालीले यो लिएर अब राजगोर्खालीले भिडियो क्षेत्रमा केही गर्ला जस्तो छ अब गर्ने नगर्ने फेरि मेरोमा भर पर्छ है आदरणीय दर्शक महानुभावहरू तपाईँले माया गरिदिनुहोस् होइन अहिले मेरो च्यानलको नेम पनि फेरिएको छ राजगोर्खाली अफिसियल युट्युब च्यानल छ होइन त्यसलाई पनि सब्सक्राइब गर्न नभुल्नु होला र भन्दै अब भने फेरि ओलिस स्टोरले अर्को सामानहरू पनि पठाएछ यहाँनिर है हो हो नपत्ते ठिक यो एउटा बिल हो वारेन्टी कार्डको बिल हो यो है यसरी पठाएको रहेछ थ्याङ्क यू सो मच ओलिस स्टोर भन्न चाहन्छु ओलिस स्टोरले चाहिँ देशभरिका विभिन्न ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ अर्डर अनुसारको चाहिँ सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ओसार पसार गरिरहनु भएको छ त्यसको लागि म त्यहाँका म्यानेजरहरू त्यहाँका चाहिँ प्रोभाइडर ज्यूहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा अब तपाईँले चाहिँ मेरो यो ड्रोन सुट ड्रोनले खिचेका भिडियोहरू हेरिदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु आगामी दिनहरूमा यही हत्केलामा अड्ने खालका नपत्याउँदो होइन नपत्याउँदो खालका यो डिजाइ मिनी टूले खिचेका भिडियोहरू हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनालाई अब हिजोको दिनमा भन्दा पनि अब अलि फरक ढङ्गबाट भिडियोहरू आउनेछ तपाईँहरूको माझमा र तपाईँले चाहिँ हेरिदिनुपर्ने हुन्छ र सेयर पनि गरिदिनुपर्ने हुन्छ सब्सक्राइब गरिदिनुपर्ने हुन्छ अब भने तपाईँलाई चाहिँ जाँदा जाँदै बिदा हुनुभन्दा अगाडि तपाईँहरूको माझमा यो जुन डिजाइ मिनी टूले खिचेका फुटेजहरूलाई चाहिँ म देखाएर सो गरेर तपाईँहरूको माझमा छोड्दै बिदा हुन चाहन्छु हस्त नमस्ते We'll be right back.